नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजन को नमस्ते किसान कार्यक्रम में यहाँहरुलाई स्वागत छ। यहाँहरु समक्ष आज पनि मैले खेतीपाती का कुराहरु, किसान का कुराहरु, खेती प्रविधि का कुराहरु, खेती बाली का कुराहरु, यसका समस्याहरु र यी विभिन्न कुराहरु लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। आज म फेरि यहाँहरु समक्ष कम्पोस्ट मलको बारेमा मैले योभन्दा अगाडिको कार्यक्रममा बताइसकेको छु। आज म यहाँहरु समक्ष गोठे मलहरु सुधार गर्ने कसरी, गोठे मल व्यवस्थापन गर्ने कसरी, गोठे मललाई गुणस्तरयुक्त बनाउने कसरी भन्ने कुराहरु लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। हरेकको घरमा, हाम्रो हरेक किसानहरूको घरमा एक दुईवटा गाईबस्तुहरू पालेका छौँ, एक दुईवटा गोरुहरू पालेका छौँ, बाख्राहरू पालेका छौँ। त्यो मललाई हामीले व्यवस्थापन गर्न नजान्दाखेरि यसमा भएको खाद्य तत्त्वहरू सबै उडेर गइराखेको छ र मलहरू गुणस्तरयुक्त मलहरू हुन सकेको छैन। अनि बजारबाटमा हामीले विभिन्न किसिमका रासायनिक मलहरू किनेर यसमा हाम्रा खेतीपाती बारीहरूमा उपभोग गर्दै आएका छौँ। अब यो गुणस्तरयुक्त कम्पोस्ट मल भनौँ, गोठे मल कसरी निर्माण गर्ने, यो गोठे मलहरूलाई कसरी बनाउने, यसको व्यवस्थापनहरू कसरी चाहिँ गर्ने भन्ने कुराहरू यहाँहरू समक्ष राख्छु। र गोठे मल भन्ने बित्तिकै यहाँले के बुझिन्छ भनेदेखि, जस्तो गाईबस्तुको मलमूत्रबाट बनेको मलहरू, अन्ति गाई भैँसीका मलमूत्रबाट बनेका मलहरू, बाख्राको मलमूत्रबाट बनेका मलहरू, यी मलहरूलाई चाहिँ हामीले बनाउने तरिकाहरू हो गोठे मल। गोठे मल पनि हामीले दुई तरिकाहरूबाट बनाउँछौँ। दुई तरिका भनेको, यो चाहिँ गोठको नजिक बनेको हुन्छ अनि यसमा चाहिँ गाईबस्तुको पिसाबहरू पनि व्यवस्थापन गरिएको हुन्छ। गाईबस्तुको पिसाबमा प्रशस्त मात्रामा नाइट्रोजन, फस्फोरस, पोटास र माटोलाई आवश्यक पर्ने सूक्ष्म जीवाणुहरू थुप्रै मात्रामा यो गोठे मलमा हुन्छ। यसलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने रासायनिक मलको मात्रा हामीले हाम्रो खेतीपातीमा घटाउन सक्छौँ। यी मलहरू प्रयोग गरेको तरकारी बालीहरू, अन्न बालीहरू स्वादिष्ट हुन्छ, माटोको भौतिक अवस्थाहरू राम्रो सुधार हुन्छ र माटोको गुणस्तरहरू चाहिँ सुध्रिँदै जान्छ। रासायनिक मलबाट भएको माटोको क्षतिलाई पनि हामीले पूर्ति गर्न सक्छौँ। यो गोठे मल व्यवस्थापन सम्बन्धी ज्ञान नहुँदाखेरि हाम्रो अधिकांश घरमा गोठबाट निस्केका गहुँतहरू बगेर खोलामा, कुलेसोमा, नालीमा गएका छन् र बिरुवाको खाद्य तत्त्व नै यो गहुँतहरू हो। गहुँतलाई पनि हामीले गोठे मल व्यवस्थापनमा, गहुँतको पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो गोठे मल कसरी बनाउने भन्ने कुराहरू यहाँ समक्ष राख्छु। हाम्रा घरमा गाईबस्तुहरू कति छन् अनि त्यो गोठे मल, त्यो गाईबस्तुहरूको हामीले सोरेको भकारोबाट थुप्रोहरू कति बनेको छ अनि कत्रो ठाउँ हामीलाई आवश्यकता पर्छ भन्ने हामीहरूलाई त्यही अनुसारको हामीले मल खादहरू बनाउने ठाउँहरूको जोगाड गर्छौँ। र सर्वप्रथम म यहाँहरूलाई गोठे मल बनाउने थुप्रो प्रविधि सम्बन्धी कुराहरू यहाँहरू समक्ष राख्छु। र गोठे मल बनाउने थुप्रो प्रविधिमा चाहिँ के गर्छौँ त भन्दाखेरि, अधिकांश गोठे मलहरू प्रायः यो भदौमा, साउन भदौमा चाहिँ किसानहरूले पल्टाउने गरेको पाइन्छ। किन त भन्दाखेरि, बर्खाको सिजनमा गाईबस्तुहरूलाई धेरै जस्तो चाहिँ गोठभित्रै बाँडिने, चरनमा कम लगिने र मल खादहरू त्यो गोठबाट निकाल्ने एउटा सानो पुवाल बनाएको हुन्छ, जसलाई गोब्रे पुवाल भनिन्छ। त्यो गोब्रे पुवालहरूबाट भएभरको चाहिँ त्यो कम्पोस्ट मलहरू बाहिर निकालेर मात्र राखेको हुन्छ। त्यो मलहरूको एउटै थुप्रोहरू हुन्छ। त्यो मलहरूलाई राम्रो गुणस्तरयुक्त बनाउनुको लागि त्यो मलको मल खाल्डोमा पनि हामीले छानो दिनुपर्ने आवश्यकता हुन्छ। किन त भन्दाखेरि, मलमा भएको खाद्य तत्त्वहरू पानीले बगेर नजाओस् अनि मलमा भएको खाद्य तत्त्वहरू घामले उडेर नजाओस् भन्नुको लागि चाहिँ छानो दिँदा राम्रो हुन्छ। तर के छ त, हाम्रो गाउँघरमा भन्दाखेरि घर अधिकांश हाम्रो गाउँघरका पहाडी भेगका अथवा सबैतिरका धेरै घरहरू जस्ताको छानो छ अनि त्यही जस्ताको छानोबाट बनेको घरमा जोडेर हामीले चाहिँ गोठ निर्माण गरेका छौँ अनि त्यो गोठको छानोको पनि एक पाखे बनाएको हुन्छ। घरको छानाको पानी गोठको छानामा र अनि गोठको छानाको पानी त्यही कम्पोस्ट मलमा परेको हुन्छ अनि त्यो कम्पोस्ट मलबाट चाहिँ बाहिर त कालो पानी चाहिँ बगेर चाहिँ त्यो पानी कुलेसो हुँदै खोलाहरूसम्म त्यो मलहरू नष्ट भएर गएको देखिन्छ। यस्तो किसिमको मलहरू बनायौँ भने चाहिँ हाम्रो गुणस्तरयुक्त मलहरू बन्दैन। यो अनावश्यक हामीलाई दुःखहरू मात्रै हुन्छ। त्यहाँ भएको खाद्य तत्त्वहरू सबै पखालिएर जान्छ, घामबाट उडेर जान्छ। त्यस कारणले हामीले कम्पोस्ट मल थुपार्ने ठाउँमा पनि हामीले छानो दिनु आवश्यकता छ। हामीले परालले छाएर बनाउन सक्छौँ, छलीले छाएर बनाउन सक्छौँ, गाउँघरकै बाँसको अथवा काठ गाडेर हामीले त्यसलाई छानोको रूपमा दिन सक्छौँ। अब जस्तो
बस्ताहरू लगाउने अलि व्यवस्थित खर्चिलो नै बनाउनु पर्छ भने आवश्यकता छैन। अनि त्यसै गरी हामीले प्लास्टिकले छोपेर पनि यसलाई व्यवस्थापनहरू गर्न सक्छौँ। त्यसकारण थुप्रोबाट गोठेमल बनाउने तरिकाहरू म यहाँहरू समक्ष राख्छु र जहाँ मल थुपारेको खाल्डो छ त्यसको छेउमा मल पल्टाउनुको लागि हामीले चाहिँ एउटा जस्तो आयतकार तरिकाले पल्टाउने अथवा गोलोसँग पल्टाउने कसरी राख्ने हो त्यो हाम्रो आफू खुसी आफ्नो इच्छाअनुसारले हामीले गर्न सक्छौँ। यसै गरी त्यो गोठे मलहरूलाई हामीले एक हात जतिको तहमा गोलो पारेर राख्यौँ अथवा चारपाटे बनाएर राख्यौँ अनि गोठे मल गोबर मलमा आफै त्यसैमा चाहिँ भनौँ न गाईबस्तुको पिसाब गोबरहरू पनि भएको हुनाले यसलाई जोडनको त्यति आवश्यकता पर्दैन। तर गुणस्तरयुक्त उत्पादनको लागि चाहिँ हामीले एक लिटर पानी बराबर 1 ml EM अथवा जीवातु र 1 gram सखर हाल्यौँ भने अझ राम्रो हुन्छ। भनेको मतलब 10 liter पानी जाने हजारीमा चाहिँ 10-15 ml EM अथवा जीवातु अनि त्यसै गरी 10 gram सखर हालेर घोल्ने अनि प्रत्येक चाहिँ एक हात अग्लो यो कम्पोस्ट मल गोठे भनौँ गोबर मलको थुप्रोमा अनि हामीले यसले भिजाइदिउँ। किन भिजाइआउँ त भन्दाखेरि यो इएममा भएको जीवाणुहरू जीवातुमा भएको जीवाणुहरूले चाहिँ सूक्ष्म जीवाणुहरूले माटो मलको गुणस्तरहरू बढाउने काम गर्छ, मललाई चाँडै पकाउने कामहरू गर्छ, मललाई गन्धरहित बनाउने कामहरू गर्छ र यसरी गोठे चाहिँ मलहरूको थुप्रो त गर्दै राख्दै जाने अनि अन्तिम तहमा पुगिसकेपछि हामीले फेरि हल्कासँग माथिबाट माटो छरेर यसमा रायोको सागहरू भयो गाँठे मुलाहरू भयो यस्ता तरकारी बालीहरू पनि लगाउने चलन छ। तर यी यदि हामीले त्यसरी गोठे मलमा सागहरू हाल्दैनौँ तरकारीहरू लगाउँदैनौँ भनेदेखि चाहिँ हामीले त्यो गोठे मलमा चाहिँ घाम पानीबाट जोगाउनुको लागि माथिबाट प्लास्टिकले छोप्नु अथवा चाहिँ छानो दिनु आवश्यक छ र यसरी तयार पारेको मलहरू चाहिँ 1 महिना चाहिँ 15 दिन अथवा चाहिँ 2 महिनामा चाहिँ राम्रो गुणस्तरयुक्त मलहरू बन्छ। यो मल हाम्रो खेतीपातीहरू कम छ खेतीपातीलाई प्रयोग गरेर बढी हुन्छ भने यस्ता मलहरूलाई राम्रोसँग पकाएर धुलियाएर 15 रुपियाँ केजीसम्ममा बजारमा गमलाको लागि आवश्यक पर्ने मल फुलको लागि आवश्यक पर्ने मल कौशीको लागि आवश्यक पर्ने मल अनि त्यसै गरी करेसाबारीलाई आवश्यक पर्ने मलको रूपमा हामीले प्याकिङ गरेर हाम्रो उत्पादनको लेबलिङ गरेर बिक्री गरेर आय आर्जन गर्न सकिन्छ। तर हामीले यो प्रविधिहरूलाई अहिलेसम्म त्यति वास्ता गरेको पाइँदैन। हरेक घरमा गाई बस्तुहरू भए पनि हामीले राम्रो चाहिँ कम्पोस्ट मलहरूको अथवा गोठे मलहरूको निर्माण गर्न सकेको छैनौँ। अब यसको फाइदाहरू के छन् त गोबर मलको फाइदाहरू फाइदाहरू भन्दाखेरि चाहिँ यसलाई व्यवस्थापन गर्दाखेरि घरको सरसफाइ हुन्छ अनि त्यसपछि गुणस्तरयुक्त सागबालीहरू मलखातको थुप्रोमाथि लगाएर उत्पादन गर्न सक्छौँ र त्यो साग अरू माटोमा रोपेको सागभन्दा बढी स्वादिष्ट र मिठो हुन्छ। अनि त्यस्तै यो यसले माटोको भौतिक अवस्थाहरू सुधार्ने काम गर्छ माटोमा माटोलाई खुकुलो बनाउने माटोमा सबै खाद्य तत्त्वहरू पुरा गर्ने काम गर्छ। भनेको मतलब रासायनिक तत्त्वबाट बिरुवालाई चाहिने 13 खाद्य तत्त्वहरू गोबर मलमा पाइन्छ तर त्यो गोबर मलमा चाहिँ पाइन्छ त्यो चाहिँ लामो समयसम्म बिरुवाले लिइरहन्छ। भनेको मतलब यदि रासायनिक तरिकाबाट हामीले केमिकल चाहिँ मलहरू नै प्रयोग गऱ्यौँ भने पनि बारम्बार दिइरहनु पर्छ भने गोबर मलबाट दिएको ती खाद्य तत्त्वहरू चाहिँ बिरुवाले लामो समयसम्म लिन्छ माटोमा चिसानहरू कायम गर्छ माटोमा मल्चिङ गर्ने कामहरू पनि गर्छ माटोमा चिसानहरू व्यवस्थापन पनि गर्ने काम गर्छ माटोमा सूक्ष्म जीवाणुमा चाहिँ बढाउने कामहरू गर्छ जसले गर्दाखेरि बिरुवाहरू चाहिँ राम्रो हुन्छ। यो चाहिँ गोबर मलका अथवा कम्पोस्ट मलका फाइदाहरूको कुराहरू राखेँ। यसका बेफाइदाहरू के छन् त बेफाइदाहरू रासायनिक मलको दाँजोमा यसलाई ठुलो भोलममा प्रयोग गर्नुपर्छ। भनेको मतलब चाहिँ गोबर मल हाल्न पऱ्यो भने रासायनिक मल 10 gram हाले पुग्थ्यो भने गोबर मलहरू झनै 10 kilo जति हाल्न पर्ने अवस्था छ ठुलो भोलममा यसलाई प्रयोग गर्नुपर्छ। जनशक्तिहरू धेरै लाग्छ झोलामा बोकेर ल्याएको मल र खरखर छरे हुन्थ्यो भने यो त डोकामा बोकेर पटक पटक ओसार्नु पर्ने भयो यो खर्चिलो हुन्छ जनशक्तिको हिसाबले पनि खर्चिलो हुन्छ। अनि त्यसै गरी जस्तो भनौँ न गोठे मल बिरुवाले लिनलाई अलिकति लामो समय लाग्छ
भनेको राम्रोसँग हामीले गोठे मलहरू निर्माण गरेको छैनौँ भने त्यो बिरुवाले लिन सक्ने हुनको लागि 60 देखि 90 दिन लाग्छ र हरेक तरकारी बालीहरूको आयु चाहिँ 90 दिनको हुन्छ अनि उसले खानेकुराहरू खान सक्ने चाहिँ हामीले गोबर मल मात्रै हाल्यौँ कम्पोस्ट मल मात्रै हाल्यौँ भने उसलाई त्यो खान सक्ने हुन चाहिँ 60 दिन लाग्छ बालीको अन्तिम अवस्थामा गएर मात्रै मल खाधहरू खान सक्ने भएर बसेको हुन्छ भनेको मतलब रासायनिक मल तत्काल खान सक्ने हुन्छ भनेदेखि गोबर मल चाहिँ अलिकति लामो समय लाग्छ यसका फाइदाहरू धेरै छन् बेफाइदाहरू छैनन् तर के त भन्दाखेरि व्यावसायिक खेतीमा यसलाई पर्याप्त मात्रामा पुर्याउने अवस्था हाल छैन किन पर्याप्त मात्रामा पुर्याउने अवस्था हाल छैन भनेदेखि अधिकांश क्षेत्रहरूमा अहिले पशुपालन व्यवसायहरू बिस्तारै हामीले घटाउँदै गयौँ छोड्दै गयौँ पशुपालन व्यवसायहरू हामीसँग छैन अब पहिला पनि हाम्रो जस्तै कम्पोस्ट मलको रूपमा मानव मलमूत्रहरू पनि प्रयोग गरिन्थ्यो अब त्यो पनि अहिले हामीले भनौँ न हाम्रो घरभित्रै हामीले चाहिँ व्यवस्थित किसिमको चाहिँ टोयलेटहरूको निर्माण गरी त्यसलाई पनि अहिले हामीले बाहिर जान दिएको छैनौँ र यो कम्पोस्ट मलहरू हामीले बनाउँदाखेरि घरबाट गोठबाट बाहिर निस्केका पिसाबहरू सङ्कलन गर्नको लागि प्लास्टिकका ड्रमहरू गाड्ने अथवा सिमेन्टीहरू लगाएर त्यो मूत्रहरू बगेर जान नदिने गाईका गौतहरू बगेर नजाने चाहिँ हामीले उहरू जम्मा गरेर राख्ने ठाउँहरू बनाउनुपर्छ त्यो गौतहरूलाई बारम्बार फेरि उठाउँदै त्यो कम्पोस्ट मलको थुप्रोमा हामीले भिजाइदिँदै गयौँ भनेदेखि गुणस्तरयुक्त मलहरू निर्माण हुन्छ त्यो बिरुवा भनौँ न खाद्य तत्त्वहरू खेर जान पाउँदैन थोरै मल हाल्दाखेरि पनि हामीले राम्रो उत्पादनहरू लिन सक्छौँ र यो हामीले कम्पोस्ट मल व्यवस्थापन गर्ने कुराहरू चाहिँ गोठे मल व्यवस्थापन गर्ने कुराहरू गऱ्यौँ अब यो गोठे मलहरू हामीले प्रयोग गर्दाखेरि पनि यदि खेतीपाती जोत्ने खेतबारीहरू जोत्ने बेला भएको छैन भने एक ठाउँमा लगेर थुपारेर छोपेर राख्ने अनि जब जोत्ने बेलामा मात्रै हामीले यसलाई छर्नुपर्छ होइन भने मलमा भएको खाद्य तत्त्वहरू उडेर र पानीले पखालिएर जान्छ हामी चाहिँ खेत जोत्ने 3 महिना अगाडि लिएर गएर बारीमा मल थुप्रो थुप्रो बनाएर राखेको हुन्छ यसरी राखेको मल चाहिँ बेकारको दुःख मात्रै हुन्छ अनि यसमा भएको खाद्य तत्त्वहरू सबै नष्ट भएर जान्छ र यो कामले चाहिँ हामीलाई फाइदा दिँदैन तसर्थ हामीले राम्रोसँग कम्पोस्ट मल उपभोग गर्नको लागि चाहिँ मलको चिसान र माटोको चिसानलाई हामीले मिलाइदिनुपर्छ मलको चिसो नसुक्दैमा माटोमा मिलाइदियौँ भने मात्रै खाद्य तत्त्व चाहिँ राम्रोसँग मिल्छ यी कुराहरू यहाँहरू समक्ष राख्दै म आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु हस् अर्को कार्यक्रममा फेरि भेटौँला नमस्कार।